नमस्कार एवं हार्दिक स्वागत छ यहाँहरू सबैलाई म भानुभक्त भट्ट हजुर आज यहाँहरूमाझ मैले एउटा निकै नै प्रेरणादायी पुस्तक सिकाउने शैलीको समीक्षा र यो पुस्तकभित्र भएका रोचक प्रसङ्गहरू लिएर उपस्थित भएको छु मलाई आशा छ यहाँहरूले मन पराउनुहुनेछ हजुर सिकाउने शैली पुस्तक 2075 सालमा साङ्ग्रिला बुक्सले प्रकाशन गरेको हो र यो पुस्तकका लेखक हुनुहुन्छ खगराज बराल उहाँ पेसाले नेपाल सरकारको सचिव हुनुहुन्छ र साहित्य क्षेत्रमा उहाँ श्रमिक बरालको नामले पनि चिनिनुहुन्छ नेपाली साहित्य र शिक्षा क्षेत्रमा कलम चलाई एउटा विशिष्ट पहिचान बनाउन सफल साहित्यकार एवं लेखक खगराज बराल अर्थात् श्रमिक बरालले सिकाउने शैली पुस्तक मार्फत शिक्षण सिकाई र शैक्षिक व्यवस्थापनको क्षेत्रमा एउटा नयाँ इँटा थप्न एवं नवीन आयाम ल्याउन सफल हुनुभएको छ यो पुस्तक लेखकको नितान्त व्यक्तिगत एवं व्यावसायिक जीवनमा भोगेको अनुभवको सँगालो हो जसलाई जीवन्तता दिएको छ उहाँको मिठासपूर्ण र घटनाहरूलाई जस्ताको त्यस्तै चित्रण गर्ने लेखन शैलीले यो पुस्तकभित्र भएका ससाना वास्तविक उदाहरणहरू पात्रहरू हेर्दा सर्जकको आत्मकथा जस्तै लाग्छ कुनै कुनै ठाउँमा तर यो आत्मकथा बिल्कुल होइन यो पुस्तक पढ्दा पाठकले कहिलेकाहीँ आफू विद्यार्थी तथा परीक्षार्थी भएर आफ्नो बालापन सम्झिन्छ भने कहिले आफूलाई पढाउने शिक्षक वा आफै शिक्षक भएर काम गरेको सम्झना आउँछ र विविध प्रकारका शिक्षण एवं सिकाउने शैलीहरू झल्झली याद आउँछन् जुन लेखकको लेखन शैलीको खुबी हो हजुर यो पुस्तकमा लेखकले आफै विद्यार्थी हुँदा विद्यालयको शिक्षक हुँदा क्याम्पसमा प्राध्यापन गर्दा अभिभावक हुँदा विद्यालय निरीक्षक भएर समग्र विश्वविद्यालय तथा कक्षा कोठाको अवलोकन गर्दा तालिम प्रशिक्षक भएर शिक्षक एवं प्रधानाध्यापकहरूलाई प्रशिक्षण दिँदा केन्द्रीय निकायहरूमा शैक्षिक व्यवस्थापक हुँदा जस्तै शिक्षा विभागको निर्देशक पाठ्यक्रम विकास केन्द्रको कार्यकारी निर्देशक परीक्षा नियन्त्रण कार्यालयको नियन्त्रक शैक्षिक जनशक्ति विकास केन्द्रको कार्यकारी निर्देशक शिक्षा मन्त्रालयको सचिवको रूपमा प्रशासकीय नेतृत्व सम्हाल्दासम्म शिक्षण सिकाइ तालिम पाठ्यक्रम परीक्षा र मूल्याङ्कन शैक्षिक व्यवस्थापन अभिभावकको दृष्टिकोण अवस्था नीतिगत र व्यावहारिक अभ्यास आदि सम्बन्धी भोगेका तितामिठा अनुभवहरू असल नवपरिवर्तनीय शैक्षिक अभ्यासहरू तथा केही परम्परागत शिक्षण शैली सोच र काम गराइलाई केही प्रतिनिधि घटना र पात्रहरूको माध्यमबाट जीवन्त रूपमा चित्रण गर्नुभएको छ जुन निकै नै प्रेरणादायी छ पाठकलाई यो पुस्तक पढ्ने क्रममा कहीँ कतै थकाइ लाग्दैन बरु पढौँ पढौँ लागिरहन्छ किनकि यहाँ उल्लेख भएका प्रसङ्गहरू निकै मार्मिक शोचनीय वास्तविक छन् र लेखकले निकै सूक्ष्म लेन्सबाट निहालेका प्रसङ्गहरू छन् र तिनीहरूलाई जस्ताको त्यस्तै चित्रण गर्ने लेखकको स्मृति क्षमता पनि निकै प्रशंसनीय छ यो पुस्तक पढ्ने बेला पाठकले आफै कक्षा कोठामा पढिरहेको अनुभूति हुन्छ किनकि यहाँ उल्लेख भएका कतिपय प्रसङ्गहरू निकै मनछुने र करुणादायी छन् यो पुस्तक पढ्ने क्रममा लेखकको पेसाप्रतिको लगाव जहाँ गए पनि सुधार गर्न खोज्ने र जिज्ञासु स्वभाव झल्किन्छ जसले गर्दा ती दशकौँ पुराना सूक्ष्म घटनाहरू उदाहरणहरू प्रसङ्गहरू पनि यो पुस्तकमा हुबहु चित्रण गर्न सम्भव भएको हुनुपर्छ हजुर यहाँ प्रस्तुत गरिएका पात्र र घटनाहरू सीमित भए पनि तिनीहरूले सिङ्गो नेपाली समाजको प्रतिनिधित्व गर्छन् चरित्र चित्रण गर्छन् र एकछिन खोत्लिन बाध्य पार्छन् बालबालिकाको भविष्य स्वैच्छिक गुणस्तर मानव स्रोत विकास र मुलुकको चौतर्फी विकासको बारेमा हजुर यो पुस्तक केवल शिक्षकका लागि मात्र होइन विद्यार्थी अभिभावक विद्यालय निरीक्षक शैक्षिक व्यवस्थापक नीति निर्माता आदि सबैका लागि साह्रै फलदायी र मार्गदर्शक दस्तावेज रहेको छ श्रोताबेन यस पुस्तकमा विभिन्न पाठहरू रहेका छन् जुन एकअर्कामा खासै सम्बन्धित छैनन् बरु लेखकले आफ्नो विद्यार्थी जीवन र पेसागत जीवनमा फरक फरक स्थान र परिस्थितिमा भोगेका अनुभवहरूको फेहरिस्तको रूपमा प्रस्तुत गरिएका छन् यी पाठहरूभित्र उल्लेख गरिएका केही रोचक प्रसङ्गहरू देहाय बमोजिम छोटकरीमा प्रस्तुत गर्न चाहन्छु लेखकले पहिलो पाठको रूपमा बुलिङको पीडा राख्नुभएको छ जुन निकै मार्मिक र शोचनीय छ
लेखकले विद्यार्थी हुँदा आफूमाथि भएको बुलिङको पीडा शब्द मार्फत व्यक्त गर्नुभएको छ, जहाँ लेखकलाई नामबाट नबोलाएर फुच्चे भनेर बोलाएको प्रसङ्ग, कपाल खौरेको बेलामा सहपाठीले जिस्क्याउने प्रसङ्गहरू उल्लेख गर्नुभएको छ। यस पुस्तकमा बुलिङको बारेमा उल्लेख गरिएको छ। मुडुले टाउकामा टोपी लाएर स्कुल जान्थे, टोपी लामै हुन्थ्यो, सहपाठीहरू जिस्क्याउँथे, मेरो टोपी खोसेर भलिबल जस्तै खेल्थे, कोही मेरो टोपी समातेर चोर छ कि साधु भन्दै ठड्याउन खोज्थे, म सबैका अगाडि हाँसोको पात्र हुन्थे। यस्ता कैयन मार्मिक बुलिङका प्रसङ्गहरूले पाठकहरूलाई पुस्तक पढ्दै जाँदा आफ्नो बालापनको स्कुली जीवनको झल्को आभास हुन्छ र ती बलिया हुन खोज्ने, अरूलाई हेप्ने, आदर नगर्ने, सोझा विद्यार्थीको मूल्यको कदर नगर्ने, नम्र नभई रुखो व्यवहार गर्ने, खिसिटिउरी गर्ने जस्ता खराब र साथीहरूको सम्झना आउँछ र ती बिर्सिसकेका तीता अनुभव फेरि उजागर बनाउँछ यो पुस्तकले। स्कुलमा ठुला विद्यार्थीले पिट्ने, कपाल उखेलिदिने, झोला लुकाइदिने आदि गरेपछि लेखकको टोलको भाइले स्कुल जान छोडेको प्रसङ्ग निकै मार्मिक छ। यस्ता किसिमका बुलिङका गतिविधिले बाल मस्तिष्कमा नराम्रो असर पर्ने हुनाले यस्ता गतिविधि हटाउन सबैले सचेत हुन जरुरी छ भनेर लेखकले सबैलाई जागरुक बनाउनु भएको छ। त्यस्तै अचम्मको रिजल्ट शीर्षकको पाठमा लेखकले कक्षा 6 नतिजा परिवर्तन सम्बन्धी प्रसङ्ग उल्लेख गर्नुभएको छ। तेस्रो हुन पुगेको विद्यार्थीको उत्तर पुस्तिकाको 100 अङ्क जोड्न छुट भएकोले पहिलो हुनुपर्ने व्यक्ति तेस्रो, तेस्रो हुनुपर्ने व्यक्ति दोस्रो र दोस्रो हुनुपर्ने व्यक्ति पहिलो भएकाले गणित विषयको छुट अङ्क जोडी तेस्रो हुने विद्यार्थीलाई पहिलो भएको घोषणा गरिन्छ। यस्ता लापरवाहीहरूले गर्दा विद्यार्थीको मनोविज्ञान र भविष्यमा निकै असर पर्छ। यसरी विद्यार्थीको अङ्क किन छुट्छ होला, शिक्षकलाई के कारवाही भयो होला, यस्ता घटनालाई किन गम्भीरतापूर्वक लिँदैन आदि जस्ता प्रश्नहरू लेखक आफै परीक्षा नियन्त्रक र शिक्षा सचिव हुन्जेलसम्म पनि अनुत्तरित रहेको र यस्ता प्रश्नहरूले पिरोलिरहेको प्रसङ्ग उल्लेख गर्नुभएको छ, जसबाट लेखकको विद्यार्थीको भविष्यप्रतिको चिन्ता र कारुणिक हृदय झल्किन्छ। श्रोताबिन, अब लागौँ अर्को पाठतर्फ, जहाँ बुझी साध्य नभएको साध्य भन्ने शीर्षक रहेको छ। जुन शीर्षकमा लेखकले आफू विद्यार्थी हुँदा ज्यामिति बुझ्न कठिन भएको अनुभव उल्लेख गर्नुभएको छ र साध्य नम्बर घोकेरै समाधान गर्ने गरेको तर साध्यको भनाइ नबुझेको प्रसङ्ग रोचक छ। परीक्षामा साध्य सम्बन्धी प्रश्न आएमा साथीहरूमा यो कुन साध्य हो भनी खासको चलेर कसैले साध्य नम्बर भनिदिएपछि घोकेका आधारमा कापीमा लेख्ने चलन थियो र साथी नै गलत भएमा पुरै साध्य नै गलत र उत्तरसमेत गलत हुने रोचक प्रसङ्ग उल्लेख गरिएको छ। लेखकका अनुसार कतिपय विद्यार्थीले आधारभूत विषयवस्तु नबुझेकै कारण पनि केही आफ्ना साथीहरूले बिचैमा पठन पाठन छोडेको हुनसक्छ भनेर उल्लेख छ र लेखकले एसएलसी दिँदा 14 5 मात्र उत्तीर्ण भएको प्रसङ्गले 2042 सालतिरको शैक्षिक अवस्थाको झल्को दिन्छ। ऐच्छिक विषय छनौटमा अलमल शीर्षकमा आफू लगायत केही साथीहरूले अप्सनल म्याथ पढ्ने रुचि हुँदाहुँदै पनि शिक्षक अभावका कारण पढ्न नपाएको प्रसङ्ग उल्लेख गर्नुभएको छ। अझै पनि कतिपय विद्यालयहरूमा विद्यार्थीले चाहेअनुसार ऐच्छिक विषयहरू पढ्न पाउँदैनन् र एसएलसी परीक्षा उत्तीर्ण गरिसके पश्चात पनि कतिपय विद्यार्थीले आफ्नो रुचि र क्षमताभन्दा पनि अभिभावकको चाहनाअनुरूप फ्याकल्टी छनौट गर्नुपर्ने तितो यथार्थका केही रोचक प्रसङ्ग र उदाहरणहरूले लेखनलाई जीवन्तता दिएको छ र आम अभिभावक र विद्यार्थीलाई एसएलसी पश्चात हिँड्नुपर्ने शैक्षिक गन्तव्यको लागि लेखकले उचित मार्गदर्शन गर्नुभएको छ, जसअनुसार विद्यार्थीको रुचि र क्षमतालाई मुख्य आधार मानि सोही अनुरूपको फ्याकल्टीतिर भर्ना भएमा जुनसुकै विषय पढे पनि सफल भइने सुझाव दिएको छ। हाम्रो समाजमा विद्यार्थीलाई प्रायःजसो विषय छनौटमा निर्णय लिन गाह्रो हुने गरेको र लेखकको एउटा साथीले पैसा उफारेर अर्थात् टस गरेर विषय छनौट गर्नु परेको प्रसङ्ग रमाइलो छ। गाई आएमा विज्ञान पढ्ने, त्रिशुल आएमा मानविकी, टसमा त्रिशुल आयो अनि मानविकी पढे भनेर एउटा रोचक प्रसङ्ग यहाँ उल्लेख गर्नुभएको छ। शिक्षक स्रोतपूर्ण कसरी बन्ने भन्ने शीर्षकमा लेखकले विद्यालय निरीक्षक भएर निरीक्षण गर्न जाँदा शिक्षकहरूसँग भएको कुराकानी चित्रण गर्दै शिक्षकहरूले आफूसँग पाठ्यक्रम पढाउनु पर्ने पाठ्यपुस्तक शिक्षासँग सम्बन्धित ऐन नियमावली नभएको र तिनीहरूलाई किन्न स्कुलले पैसा नदिने तथा व्यक्तिगत रूपमा आवश्यकता नरहेको भनी शिक्षकहरूले जवाब दिएको प्रसङ्ग उल्लेख गरिएको छ। प्रश्न बनाउन सजिलो, उत्तर लेख्न गाह्रो भन्ने शीर्षकमा
आफैले शिक्षक हुँदा एवं प्रशिक्षक हुँदाको अनुभव मार्फत प्रश्न निर्माणकर्तामा विशिष्टीकरण तालिकाको प्रयोग नभएको, चेतना नभएको, पाठ्यक्रमको ख्याल नगरिएको, सान्दर्भिक र दैनिक जीवनमा प्रत्यक्ष काम लाग्ने प्रश्नहरू नसोधिएको अर्थात् सिकाइ उपलब्धिलाई ध्यान नदिएको, विद्यार्थीलाई उत्तर लेख्न लाग्ने समयको खासै ख्याल नगरिएको, निबन्धात्मक प्रश्न र वस्तुगत प्रश्नको आशय नबुझिकन नै प्रश्न बनाइएको आदि जस्ता रोचक प्रसङ्गहरू उल्लेख गरिएका छन् र हिजो आज समेत प्रश्नपत्र निर्माणमा खासै सुधार नभएको उल्लेख गरिएको छ। प्रश्नपत्र निर्माण निकै संवेदनशील भएकोले तालिमका साथसाथै अन्य पक्षमा पनि निकै ध्यान पुर्याउनु पर्ने लेखकको विचार सराहनीय छ। शिक्षण कला रहेछ भन्ने शीर्षकमा लेखकले आफू स्नातकोत्तर तहको विद्यार्थी हुँदा पाश्चात्य समालोचना विषयमा एउटा प्राध्यापकले टिएस इलियटको निर्वैयक्तिकता बारे केवल एकहोरो प्रवचन दिएर मात्र पढाउँदा बुझ्न निकै कठिन भएको तर सोही विषयलाई अर्को शिक्षकले सुरुमै इलियटले कवि र कवितालाई रसायन विज्ञानसँग जोडेको उदाहरण दिएर पढाउँदा सजिलै बुझेको रोचक प्रसङ्ग उल्लेख छ। जसअनुसार अर्को शिक्षकले कवि हृदय प्लेटिनमको टुक्रा हो, कविता सल्फ्युरिक एसिड, अनुभूति अक्सिजन र सम्वेग सल्फर डाइअक्साइड हुन् भनेर पढाउँदा निर्वैयक्तिकता सजिलै बुझिएको, मनोरञ्जन भएको र विद्यार्थीमा उत्साह भरिएको प्रसङ्गले शिक्षकले पढाउँदा एकहोरो आफैले सैद्धान्तिक भाषण दिइरहनुभन्दा परिभाषा प्रस्तुत गर्नुभन्दा सोसँग सम्बन्धित उदाहरण कथा गीत चित्र र रोचक प्रसङ्गहरू सुरुमै प्रस्तुत गरे वा विद्यार्थीलाई सुनाउन लगाएर विषयवस्तु बुझ्न सजिलो हुन्छ र शिक्षण सिकाइ निरस नभई जीवन्त हुन्छ भन्ने प्रसङ्ग निकै नै रोचक छ। नामका सर्जक अर्थात् नाम सम्बन्धी विद्यालयमा के कस्तो अभ्यास छ, विद्यार्थीको नामले के कस्तो भविष्यमा असर पार्छ भन्ने विषयवस्तु समेटिएको यो पाठमा विद्यार्थीको नेपाली नाम तथा यसको अङ्ग्रेजीमा स्पेलिङ लेख्दा र वास्तविक जन्ममिति सुधारका कारण भविष्यमा पर्न जाने अप्ठ्याराहरूलाई रोचकपूर्ण ढङ्गले प्रस्तुत गरिएको छ। एकजना स्याङ्जाको शिक्षकको नाम हरिमान रहेको तर डीको प्रयोग नहुँदा हरिभान जस्तो देखिएर अङ्ग्रेजीमा लेख्नेले हरिभान लेखेर एसएलसीको सबै प्रमाणपत्रहरूमा हरिभान हुन गएको रोचक प्रसङ्ग छ। त्यस्तै लेखकले आफ्नो नेपाली मित्रको थर सिन्हा भएकोले भारतीय अभिनेता शत्रुघ्न सिन्हा हो कि भनेर जिज्ञासा राख्दा उहाँले आफ्नो बुवामाको नाम आमाको थर सिंह भएको तर एसएलसीको प्रमाणपत्रमा SINSA लेखिएको र सोही बमोजिम भारतमा पढ्न जाँदा त्यहाँका शिक्षकले त्यो स्पेलिङ त सिन्हा हुने र सिंह हुनलाई त SINGH हुनुपर्ने थियो भनेर तर्क गरेपछि उहाँको थर नै सदाको लागि सिन्हा लेख्ने गरिएको रोचक प्रसङ्गले विद्यालयमा शिक्षक वा विद्यालय प्रशासनको सानो कमजोरी वा अज्ञानताका कारण विद्यार्थीलाई पछि अप्ठ्यारो हुने अवस्था झल्काउँछ। त्यस्तै विद्यालयले एसएलसी दिन पाउने उमेर मिलाउने चक्करमा निकै ठुलो त्रुटि हुन पुगेको अचम्मको घटनाहरू लेखकले आफै परीक्षा नियन्त्रक हुँदा देखेको कुरा यस पाठमा छ। जस्तै एउटा विद्यालयले एसएलसी परीक्षा दिन लागेका केही विद्यार्थीहरूको 14 वर्ष उमेर जबरजस्ती पुर्याउने चक्करमा वास्तवमा नपुगेका सबैको जन्ममिति 2052 चैत 31 गते राखेको तर त्यो वर्ष चैत 31 गते नै नभएको, सो वर्ष चैत मसान्त 30 मात्रै भएकोले नतिजा प्रकाशन हुँदा इस्पी सम्बत खुलाउने ठाउँमा 2012-12-12 उल्लेख भएकोले संशोधन गर्दा लेखकले निवेदन दिने परीक्षार्थीलाई गरेको प्रश्नले एकछिन हँसाउँछ। सबै विद्यार्थी एकैछिन एकै दिन जन्मेका हुन्, हुँदै नभएको दिनमा तपाईँहरू कसरी जन्मिनु भयो र निवेदकले जवाब दिन्छन् तिमीहरूले बिगार्छौ हामी मिलाएर भरिदिन्छौँ भन्ने शिक्षकको निर्देशनपछि दस्तखत मात्र हामीले गरेका हौँ, नाम थर र जन्ममिति स्कुलले नै भरिदिएको हो। अझ रोचक त के छ भने त्यसो गर्दा अर्को समस्या पनि आएछ, एकै घरका एकै आमाका दुई सन्तानको जन्ममितिमा 4 महिनाको मात्रको फरक। तालिममा परीक्षाको तनाव पाठमा शिक्षकहरूले तालिम लिए पनि परीक्षा लिन खोज्दा अनिच्छुक देखिएका र एकपल्ट पाल्पा तालिम केन्द्रमा शिक्षकहरूले परीक्षा बहिष्कार गरेको रोचक प्रसङ्ग उल्लेख छ र तालिमप्रतिको मनोवृत्ति पाठमा प्राय शिक्षक प्रशिक्षार्थीहरू ढिला आउने, चाँडै जाने, बिचमा अनुपस्थित रहने, तालिम गतिविधिमा खासै रुचि नराख्ने, बेला बेलामा घडी हेर्ने गतिविधिले गर्दा शिक्षकहरूले तालिमलाई गम्भीरतापूर्वक नलिएको र केवल भत्ताको लागि उपस्थित हुने प्रसङ्ग उल्लेख छ। हजुर,
त्यसैगरी प्रतिभायुक्त शिक्षक पाठमा रूपन्देही मुस्ताङ कास्की र तनहुँ अवस्थित विद्यालयका चारजना शिक्षकहरू जो पठन पाठनका साथै मूर्ति बनाउने गीत बनाउने र हार्मोनियम बजाउने चित्रकला र कागजको काम ओरिगामी आदि सिप भएका शिक्षकहरू हुनुहुन्थ्यो सो प्रसङ्गहरू उल्लेख गर्नुभएको छ र पठन पाठनको क्रममा यस्ता प्रतिभाशाली शिक्षकहरू निकै उपयोगी हुन्छन् र विद्यार्थीहरूले यस्तो शिक्षकको कक्षा निकै मन पराउँछन् कक्षा निराश र दिक्क लाग्दो नभई जीवन्त र मनोरञ्जनात्मक हुन्छ र विद्यार्थीले पनि शिक्षकमा भएका त्यस्ता प्रतिभाबाट उत्प्रेरित भएर आफू पनि प्रयास गर्छन् न गीत गाउन जान्ने न चित्र बनाउन जान्ने न नाच्न जान्ने न कुनै प्रतिभा भएको शिक्षकको कक्षा निकै निराश रुखो र दिक्क लाग्दो हुन्छ त्यसकारण विशेष प्रतिभा भएका शिक्षकहरूलाई विद्यालयले उपयोग गर्न सके सिकाइमा निकै सहजता आउँछ भनेर यो पाठमा उल्लेख गरिएको छ स्तर अनुसारको सिकाइ भन्ने पाठमा लेखकले आफूले भैरवको एउटा स्कुलमा कक्षा चारको बीजगणितको कक्षा निरीक्षण गर्दाको अनुभव चित्रण गरिएको छ जसअनुसार विद्यार्थीको स्तर तह र क्षमता अनुसारको शिक्षण विधि अपनाए मात्र सिकाइ सहज र प्रभावकारी हुने उल्लेख छ त्यस्तै पाठ्यपुस्तक बिना शिक्षण भन्ने पाठमा लेखकले रूपन्देहीको मानकपडी विद्यालयमा गएर कक्षा अवलोकन गर्दा फेला परेको असल अभ्यासको प्रसङ्ग उल्लेख छ जसअनुसार एउटा शिक्षकले कक्षा चारमा सजीव र निर्जीव पाठ पढाउँदा पाठ्यपुस्तक प्रयोग नगरिकन नै विद्यार्थीलाई सोधेछन् आज बिहान घरबाट स्कुल आउँदा तिमीहरूले बाटोमा के देख्यौ र विद्यार्थीहरूले आफूले देखेका कुरा भनेपछि ती शिक्षकले कालो पाटीलाई पाँच भागमा बाँडेछन् सास फेर्ने सन्तान जन्माउने हिँड्ने सानोबाट ठुलो बढ्ने र विद्यार्थीले देखेका विभिन्न चिजवस्तुलाई यी विभिन्न समूह अन्तर्गत लेखेछन् र विद्यार्थीसँगको घनीभूत अन्तर्क्रिया पश्चात अन्तमा सास फेर्ने सन्तान जन्माउने एक ठाउँबाट अर्को ठाउँमा हिँड्ने सानोबाट ठुलो बढ्ने आदि नामका सजीव हुन् र यी विशेषता नहुने निर्जीव हुन् भनी पढाउँदा एकातर्फ विद्यार्थी रमाई रमाई पढेको र अर्कोतर्फ विद्यार्थीले उत्साहपूर्वक भाग लिएको धेरै जिज्ञासा राखेकोले सिकाइ प्रभावकारी र अर्थपूर्ण भएको रोचक प्रसङ्ग उल्लेख गरिएको छ त्यस्तै सिकाउने कायदा पाठमा बुटबलको एउटा स्कुलकी शिक्षिकाले कक्षा नौमा ढाड नभएका प्राणी अवधारणा पढाउन विद्यार्थीलाई चौरबाट किराहरू सङ्कलन गर्न लगाई सिकाइ जीवन्त र रोचक भएको उल्लेख गरिएको छ र त्यसै गरी पाइको मान सधैँ समान भन्ने पाठमा पाइको मान 22/7 बुझाउन शिक्षकले धागोको सहायताले विभिन्न आकारका वृत्त बनाई पढाएको प्रसङ्ग उल्लेखनीय छ हजुर श्रोताबिन आजको लागि यो सिकाउने शैली पुस्तकको समीक्षा यति नै र अर्को भागमा म बाँकी समीक्षा लिएर उपस्थित हुनेछु आशा छ यहाँहरूले यो समीक्षा मन पराउनु भयो होला र यहाँको सल्लाह सुझावको लागि कमेन्ट बक्स खुला छ हवस् धन्यवाद यहाँहरूको समयको लागि